के हो भने यदि प्रदेश सरकार नभएको भए सारङकोटलाई नजिकै चिन्न सक्थ्यो। सिंहदरबारले यहाँ चिन्न बाँकी नै रह्यो। फेरि अनुकूल मौसम पारेर आउँदा पार्वती हनुमान महादेव जे भने पनि आखिरीमा ती निराकार छन्। साँच्चै हामीले प्रतीक रूपमा मात्रै देखिराखेका छौं। मेरो भगवान भने जनता र म सदैव जनताप्रति जवाफदेही हुनुपर्छ। प्राविधिकको सल्लाह अनुसार उहाँले दिएको अब 1 करोड भयो नि सबै हुन्छ भन्ने इच्छा छ। यो यति पार्कलाई रोजगारलाई त्यसपछि हाम्रो तलको मन्दिर अब 10 देखि 11 करोड भयो भने तलको सबै अस्तिमा पनि हामीले साउनमा प्राविधिकबाट पर्यटन मन्त्रालयबाट 90 लाख राम्रो डाँडमा यो भन्दा अझ 4 मिटर यो अनि हामी यस्ता अलिकति वहीँ घुम्न जाँदाखेरि फेरि के हुँदो रहेछ भन्दा एउटै ठाउँ गएर सबै चारैतिर टाउको हुँदो रहेछ। मलाई खुसी लाग्यो। धेरै ठाउँमा गइयो भने कहीँ सार्वजनिक रूपमा कमेन्ट पनि आउँछ प्रदेश सरकारको के किन चाहियो अथवा खर्च बढी भयो अथवा नेगेटिभ कुराहरू पनि हामी सुन्ने गर्छौँ। तर यथार्थता के हो भने यदि प्रदेश सरकार नभएको भए सारङकोटलाई नजिकै चिन्न सक्थ्यो। सिंहदरबारले यहाँ चिन्न बहुत टाइम लाग्छ। यदि प्रदेश सरकार नहुने हो भनेदेखि आज प्रत्येक निर्वाचन क्षेत्रमा हामीले जुन एउटा निर्वाचन क्षेत्र एउटा सडक बनाएका छौँ त्यो हुने सम्भावना थियो। यदि प्रदेश सरकार नहुने भएको भए एक घर एक धारा र उज्यालो प्रदेशको नारामा जुन हामी अगाडि बढेका छौँ सायद त्यो हुन्थ्यो। किन विगत हामीले धेरै लामो देखेको र मलाई आफ्नै अनुभव छ। म एउटा उदाहरण दिन चाहन्छु। मेरो आफ्नै भाइ योजना आयोगमा हुँदा मैले 5 लाख रुपियाँ ल्याउनलाई धेरै मेहनत गर्नु पर्यो र 5 लाख रुपियाँ ल्याउँदा मलाई लागेको थियो मैले ठुलै विजय प्राप्त गरेँ। किनभने त्यो सिंहदरबारमा ल्याउनु परेको थियो। तर पोखराबाट यी प्रदेशका चाहे मनाङ होस् चाहे लमजुङ होस् चाहे नवलपुर होस् चाहे बागलुङ होस् त्यहाँका साथीहरूले यहाँ ढुकुटीमा भयो इजिली लान सक्नु। समस्या कहाँनिर हो भनेदेखि हाम्रो संघीयतामा 70% बजेट केन्द्रसित छ। 30% बजेट हामी प्रदेश र स्थानीय तहमा छ। बताउनुहोस् त्यो अवस्थामा हामी चाहिँ काम गर्न परेको छ। यसो भनिकन तपाईँहरूलाई हामी निराश बनाउन चाहँदैनौँ। त्यो सरकारको दायित्वको कुरो हो। जे जति हिजो यहाँ आएका छन् मागहरू एक प्रकारले हामी सरकारै यहाँ छौँ र यहाँ राजधानीको यो मुटुमा रहेको सिडको रूपमा रहेको यो सारङकोटको विकासको लागि हिजो सरकारले के गरेको छ त्यसलाई निरन्तरता दिने वा अहिलेका सडक जस्ता त नयाँ आयोजनाहरू चौकीहरू त्यसतर्फ हामी चाहिँ निश्चित रूपमा यहाँहरूलाई हामी अगाडि बढ्नेछौँ। यिनै कुराहरू राख्दै यहाँहरूका बिचमा उपस्थित हुने केही कुरा सुन्ने जुन मौका मिले यसको लागि आयोजक साथीहरूलाई धन्यवाद दिँदै र हाम्रो कमल नयनजीलाई विशेष रूपमा म धन्यवाद दिन चाहन्छु। किन मुख्यमन्त्री सहित सबै मन्त्रीज्यूहरू र अन्य व्यक्तित्वजनहरूलाई पनि शब्दद्वारा हार्दिक स्वागत गर्न चाहन्छु, स्वागत भन्न चाहन्छु। विषयवस्तुका हिसाबले धेरै कुराहरू आइ नै सकेको छ। यो गठबन्धन सरकार हो, कुनै एउटा पार्टीको सरकार होइन। गठबन्धन सरकार हो भन्ने कुराको हिक्का सबै ठाउँबाट पक्कै पनि छ भन्ने मैले महसुस गरेको छु। त्यसका अतिरिक्त यो सारङकोट विश्वमा निकै
चर्चित स्थान हो र यो चर्चित स्थानमा बस्नुहुने तपाईँ सबै नागरिकहरू, जनताहरू, राजनीतिक पार्टीका नेता मित्रहरू, धार्मिक आस्था राख्ने सबै व्यक्तित्वजनहरू साँच्चै भाग्यमानी नै हुनुहुन्छ भन्नु पर्यो। र मैले के मात्रै राख्न चाहन्छु भने साँच्चै गण्डकी प्रदेशको राजधानी पोखरा, गण्डकी प्रदेशको राजधानी पोखरा हुनुको नाताले हामीले गण्डकी प्रदेशको राजधानीलाई कस्तो बनाउँछौँ, त्यो भौतिक पूर्वाधारको हिसाबले, त्यो संस्कार संस्कृतिका हिसाबले, त्यो अन्य सद्भाव सामाजिक दायित्वदेखि लिएर समृद्धि र विकासका हिसाबले कस्तो बनाउन सक्छौँ भन्ने कुरामा सायद सिंह गण्डकी प्रदेशको भविष्य अन्तर्निहित लुकेको छ भन्ने हिसाबले बुझेका छौँ र बुझ्नुपर्छ भन्ने लाग्छ। यसरी हेर्दै गर्दाखेरि संयोगवश मेरो जन्मथलो पुम्दी पोखरा महानगरपालिकाको वडा नम्बर 22 त्यहाँ करिब सिंह गण्डकी प्रदेशको सरकार जाँदाका दिन यस्तै झरी लागेको थियो। कुन एकजना मित्रले छाता ओढाएको जस्तो चाहिँ भनौँ न चाहिँ च्याप्प हालिहाल्नु भएछ, अलिअलि खेती गर्न खोज्दै हुनुहुन्थ्यो। अब आज पनि ठ्याक्कै झरी लागेकै छ। त्यसो भएको हिसाबले साँच्चै पोखराका वरिपरिका ती महत्त्वपूर्ण दृश्यावलोकनका हिसाबले, धार्मिक पर्यटनका हिसाबले, अन्य कतिपय चाहिँ हिसाबले धेरै महत्त्वपूर्ण चाहिँ स्थानहरू छन् र यो सराङकोट आफैमा चर्चित एउटा स्थान भएको कुरा पनि विदितै छ। र पर्यटकीय हिसाबले यति महत्त्वपूर्ण ठाउँ, पानीको यति चर्को सङ्कट, साँच्चै पानीको व्यवस्थापन कसरी गर्न सकिन्छ, मैले चुनावको बेलामा पनि भनेको थिएँ। अरू गर्न त के सकिन्छ, तर खानेपानीको चाहिँ व्यवस्थापन हामी हर हालतमा आधारभूत रूपमा गर्नेछौँ भन्ने हिसाबले मैले तपाईँहरूको बिचमा प्रतिज्ञा पनि गरेको थिएँ। र लाग्छ अहिले आधारभूत रूपमा खानेपानीको करिब व्यवस्थापन हुँदैछ। र मैले यहाँहरूसँग सहकार्य गरेको धन्दै 3.5 वर्ष भयो। यो 3.5 वर्षको क्रममा सहकार्य गर्दै गर्दाखेरि यहाँका राजनीतिक पार्टीका नेता मित्रहरूको, यहाँका धार्मिक आस्था बोक्ने व्यक्तित्वहरूको, सामाजिक भावनाले ओतप्रोत भएका व्यक्तित्वहरूको जुन प्रकारको हार्दिकता, जुन प्रकारको आत्मीयता, जुन प्रकारको एकता मैले देखेर मैले तपाईँहरूबाट धेरै कुरा सिकेँ। र मलाई एउटा हिसाबले युनिभर्सिटी विश्वविद्यालयको जस्तै एउटा अनुभूति पनि, एउटा शिक्षा पनि तपाईँहरूले दिलाउन सफल हुनुभएको छ। र म सदैव जनताप्रति जवाफदेही, ब्रह्मा विष्णु महेश्वर शिव पार्वती हनुमान महादेव जे भने पनि आखिरीमा ती निराकार छन्। साँच्चै हामीले प्रतीक रूपमा मात्रै देखिराखेका छौँ। र मेरो भगवान भने जनता, र म सदैव जनताप्रति जवाफदेही हुनुपर्छ भन्ने मान्यता राख्छु। आधारभूत जनताप्रति सधैँ नतमस्तक हुन जरुरी छ र आधारभूत आवश्यकताहरूको परिपूर्ति गर्न जरुरी छ। हुन सक्छ जस्तो मलाई लाग्छ। प्रदेश सरकारको बजेटको सीमितताका बारेमा मन्त्रीज्यूहरूले भनिसक्नुभयो। आकांक्षा आवश्यकता एकदमै धेरै छ, तर उपलब्धता र स्रोतको कमीका कारणलाई तपाईहरुले मध्यनजर गर्न पर्ने हुन्छ। त्यसकारणले तपाईहरुका सम्पूर्ण आवश्यकतालाई सम्बोधन गर्न नसके तापनि महत्त्वपूर्ण आवश्यकतालाई सम्बोधन गर्नुपर्छ भनेर माननीय मन्त्रीज्यूहरूले भनिसक्नु भएको छ। अरु यहाँका तपाईहरुका विकास र निर्माण अनि यो सराङकोटको बृहत्तर विकासका निम्ति गण्डकी प्रदेश सरकार कहाँ उभिनुपर्छ भन्ने कुरा माननीय मुख्यमन्त्रीजी नै यहाँ उपस्थित भइसकेपछि त्यो बारेमा मैले बोल्न आवश्यक ठान्दिन। यहाँ उपस्थितिका लागि, आमन्त्रणका लागि तपाईहरुलाई धन्यवाद दिँदै म आफ्ना भनाइलाई नै विश्राम दिन चाहन्छु। धन्यवाद। बाँकी नै रह्यो। फेरि अनुकूल मौसम पारेर आउँदा
र हजुरहरूसित थप कुराकानी गरौँला र यहाँका धेरै विकास निर्माणका अधुरा कामहरू र पर्यटनसँग जोडिएका जुन विषयवस्तुहरू यहाँले लिपिबद्ध रूपमा समितिको तर्फबाट वडा अध्यक्षज्यूले जे जसरी राख्नु भएको छ, अब हामीले हाम्रा बजेटका सीमाहरूलाई ख्याल गर्दै कर्मशः प्राथमिकताका आधारमा कामहरूमा चाहिँ सघाउँदै जानेछौँ र यही मुख्यमन्त्रीज्यू पनि यही हुनुहुन्छ, अर्थमन्त्री पनि झन् यहाँ तपाईँहरूले विजय गराएर पठाएको प्रतिनिधि यही हुने हुनाले यो अरू बढी जिम्मेवारी मैले उहाँहरूमाथि नै सुम्पँदै मेरा भनाइहरू पनि यही अन्त गर्दछु। धन्यवाद। जय नेपाल। हेर्नको लागि पनि असाध्यै उपयुक्त ठाउँ सराङकोट टावरमा हामी त्यो टपमा हामी यो कार्यक्रम गरिरहेका छौँ। आज अलिकति यो दृश्यावलोकनको लागि फेवाताल हेर्न, हिमाल हेर्नको लागि वेदरले हामीलाई अलिकति साथ दिएको छैन। तथापि यो पर्यटनको अथाह सम्भावना बोकेको यो क्षेत्र यसलाई चाहिँ अझ सिँगार पटार गर्नलाई, अझ यसका सम्भावना बढाउनको लागि तपाईहरूले भ्यू टावर बनाउँदै हुनुहुन्छ। हामीले अघि गएर अवलोकन पनि गऱ्यौँ। त्यसले चाहिँ थप एउटा आकर्षण पर्यटन प्रवर्धनको लागि चाहिँ बढाउनेछ। यो पर्यटनको चाहिँ डेस्टिनेसन त यसै पनि छँदैछ। त्यसको कारणले गर्दाखेरि पनि त्यो भ्यू टावर त्यहाँबाट दृश्यावलोकन अझ राम्रोसित हेर्नको लागि यसले चाहिँ थप सहयोग पुर्याउने मैले महसुस गरेको छु। मैले अर्थमन्त्रीज्यूलाई भने त्यहाँ भर्याङको सिँढीको व्यवस्था त रहेछ, अब त्यसमा लिफ्टको त्यो सम्भावना तपाईँहरूले राख्नु भएको छ कि छैन। अब लिफ्ट पनि भयो भनेदेखि त्यसमा अझ थप सुन्दरता बढ्छ, सहजता बढ्छ भन्ने मलाई लागेको छ। र त्यो भ्यू टावरकै आडमा एनटिभीको नेपाल टेलिभिजनको टावर पनि रहेछ। त्यसले अलिकति भ्यू टावरलाई ओझेलमा पारेको हो कि जस्तो मैले महसुस गरेको छु। यसलाई चाहिँ अन्यत्र त्यसको अलिकति दायाँ बायाँ हामीले सार्ने सम्भावना छ कि छैन, त्यसको प्राविधिक रूपमा चाहिँ हेरेर यसलाई सार्नको लागि पनि तपाईँ हामी सबै जुट्नुपर्छ कि भन्ने मैले महसुस गरेको छु। र यसैलाई अब यही सराङकोटलाई नै पर्यटनको सम्भावनालाई अझ धेरै बढाउनको लागि केबल कार पनि अन्नपूर्ण केबल कार पनि यहाँ स्थापना भइसकेको छ। अब करिब अन्तिम चरणमा पनि छ। हामीले अहिले पनि त्यहाँ गएर चाहिँ केही अवलोकनहरू हामीले गर्ने नै छौँ। र यसै क्षेत्रमा शहीद पार्क पनि स्थापना भएको छ। त्यहाँ पनि मान्छे जमघट हुने, हेर्ने, फोटो खिच्ने, सेल्फी लिने जस्ता कार्यहरू भइरहेका छन्। त्यस्तै गरेर होटल रिसोर्टहरू पनि ठुल्ठुलो लगानीहरू यो क्षेत्रमा भइरहेको हामीले पाएका छौँ। अघि वडा अध्यक्षज्यूले पनि भनिसक्नु भएको छ, यो अहिले चाहिँ प्रहरी चौकी उहाँहरूको वडा कार्यालयमै राख्नु भएको छ। यसलाई चाहिँ 2.5 रोपनी जति जग्गा हामी फर्किँदाखेरि त्यो जग्गा पनि हामीले हेर्नेछौँ। यो वडा प्रहरी चौकीको लागि भनेर प्राप्त भइसकेको जग्गा छ। त्यो ठाउँमा अहिले गृह चाहिँ हाम्रो मुख्यमन्त्रीज्यूले सम्हालिराख्नु भएको हुँदाखेरि गृहमन्त्रीज्यूले त्यसको लागि पनि केही बजेटको व्यवस्था भएर त्यहाँ एउटा संरचना प्रहरीहरू बस्नको लागि केही संरचना हामीले तयार गर्न सक्यौँ भनेदेखि त्यो ठाउँमा एउटा सुरक्षाको हिसाबले पनि यो ठाउँ अझ, किनभने पर्यटन भन्ने बित्तिकै पर्यटनलाई सबभन्दा पहिला चाहिँ सुरक्षाको चुनौती पर्ने हुन्छ। सुरक्षा चौकी त्यहाँ हुने बित्तिकै धेरै चाहिँ यो पर्यटनको सम्भावना बढ्नको लागि पनि धेरै मद्दत पुग्छ भन्ने मैले महसुस गरेको छु। मनोरञ्जन केन्द्रका रूपमा स्थापित गर्नका लागि यहाँका जनसमुदायहरू, दाताहरू, शुभचिन्तकहरू आफ्नो हैसियतले भ्याएसम्मको तन मन धनरूपी सबै किसिमको पहल गरिरहनु भएको छ। तर पनि यस क्षेत्रमा आफूले भ्याएसम्मका सबै चिज लगाउँदै गर्दाखेरि पनि आँटेका लक्ष्यहरू, लिएका गन्तव्यहरू सबै शीघ्र पूर्ण हुन सकिरहेका छैनन्। यसमा स्थानीय सरकार, प्रदेश सरकार, केन्द्रीय सरकारको महत्त्वपूर्ण भूमिका र चासो रह्यो भने लिएका लक्ष्यहरूले सार्थकता पाउनेछ। हुन त यहाँ धेरै हिन्दूहरूको उपस्थिति हुन्छ,
धेरै बौद्धिस्टहरूको उपस्थिति हुन्छ। सँगसँगै अन्य इतर धर्मावलम्बीहरू पनि पर्यटकीय क्षेत्रका रूपमा सहभागी हुने क्षेत्रका रूपमा यसलाई लिने गरिन्छ। यसलाई जति सिँगार्न सकियो यस क्षेत्रको र सुन्दरनगरी पोखराको गहनाका रूपमा यसले हजुर हामी सबैको परिचय अझ उजागर गर्ने नै छ। एउटा चित्र बनाइसकेपछि मान्छे या पशुको चित्र बनायौँ, त्यो चित्र बनाइसक्दाखेरि सबै सिँगारले परिपूर्ण गर्यौँ, तर त्यहाँ एउटा सानो कान छुट्यो, नाक छुट्यो भने चित्रमा कुरूपता आउँछ। पोखरालाई जतिसुकै सिँगारे पनि सराङ्गोटलाई सिँगार्न सकिएन भने त्यो चित्रमा कुरूपता आए जस्तै पक्कै पनि त्यसले सुन्दरनगरी पोखरा समग्र रूपमा गण्डकी प्रदेशमै कुरूपताको संज्ञा दिन सक्ला। त्यही भएर हाम्रा मुख्यमन्त्रीज्यू मन्त्रीज्यूहरूलाई म यो निवेदन पनि गर्दछु, हजुरहरू जहाँ आफ्नो प्रदेशको केन्द्रीय राजधानी बनाएर बसिरहनु भएको छ यसको गहना सराङ्गो र यहाँ प्रत्यक्ष सरस्वती शिव भगवान छन् भन्ने कुरा उहाँबाट भएर त्यो एउटा हामीलाई विश्वास पनि लाग्यो र शिव मन्दिर भन्ने अवधारणा गरेर हामीले सुरु गर्यौँ र यहाँ हामीले शङ्कराचार्य इन्डियाबाट पनि ल्याएर हामीले त्यो उसमा यज्ञमा ल्याउन सफल भयौँ र पनि हामी यति मात्रै नभएर पोखराका बास्तोला थप बगर नभइकन काठमाडौँमा पनि केही यज्ञ गरेर सङ्कलन गर्छौँ चाहिँ भने त्यति माघी पनि गर्न चाहन्छ एउटा परिस्थितिले हामी त्यति रकम उठाउन काम लिन सकेनौँ र जुन अहिले निर्वाचित सरकार 4 वर्ष अगाडि हुन्छ, जुन अहिले हामी हलमा बसिरहेका छौँ, यो नगरपालिकाको र हामी धार्मिक क्षेत्रको 50-50मा लगभग 3.5 करोडमा हामीले यो लगभग 8,000 स्क्वायर फुटको यो सभा हल, सभा कचेरी, गुरुहरू बस्ने कोठाहरू लगायतमा हामी बनाउन सफल भयौँ। त्यसरी नै माहाके गऱ्यौँ हामीले 3.5 वर्ष अगाडि। त्यसबाट पनि हामीले 6.5 करोड जति उठाउन सफल भएर जुन एउटा यो जुन हाम्रो गुरु योजना लगभग 41 शिव मन्दिरमा 15 करोड माथिको लगानी भइरहेको छ। 14-15 वर्षदेखि हुन्छ निरन्तर। अहिले मात्र यो 3 वर्षमा मात्रै बल्ल हामीले केही अगाडि बढाएर यसलाई हामीले यो मन्दिरलाई सार्थकता लिन सक्छौँ भन्ने हामीले आशा लिएका छौँ। किन भन्दा प्रदेश सरकार, सङ्घ सरकार, नगरपालिका र सङ्घ संस्थाहरू सबैको सहयोगबाट र हामी नितान्त 18 नम्बरका वडावासीहरूको एउटा सक्रियता, जागरुकता र यो एउटा विश्वको पर्यटक क्षेत्र भएको हुनाले हामी पनि केही गर्नुपर्छ भन्ने यहाँको वडावासीको सक्रियताले गर्दाखेरि जुन हामीले 3.5 वर्ष अगाडिको माहेके, त्यसपछिको र प्रदेश सरकारले योभन्दा 1.5 वर्ष अगाडिदेखि हामीले पर्यटन मन्त्रालयको प्रदेश सरकारको सुरुमा हामीले 40 लाख, त्यसपछि 20 लाख, त्यसपछि फेरि 30 लाख लिएर 90 लाख रुपियाँ नितान्त त्यो भ्युटाहरूलाई जुन हाम्रो गुरु योजना अनुसारको अगाडि बढायौँ। साथसाथै हामीले 25 लाख रुपियाँ धार्मिक क्षेत्रले यहाँको टोलवासीको बाट लगानी गऱ्यौँ र त्यो एउटा 3 वर्ष अगाडिको गुरु योजना अनुसारको भ्युटार 2.5 करोडको योजना थियो 3 वर्ष अगाडि। अब अहिले त अवश्य महँगी हुनेछ र यो फेरि किन 3.5 करोड खर्च हुँदैन भन्दाखेरि नितान्त उपभोक्ताले गर्दाखेरि धेरै सस्तो हुँदो रहेछ। टेन्डर गर्न नपर्ने, आफैले 100% हन्ड्रेड आफै काम गर्नुपर्ने र उपभोक्ताले आफै 20% थप्न पर्ने भएको हुनाले यदि सही काम गर्ने हो भने उक्तबाट धेरै काम गर्छौँ हामीले यी संरचनाले देखाएको छ। विद्युतीय कारणले गर्दाखेरि विद्युत तान्दाखेरि चाहिँ त्यसको कस्ट बढी लाग्दाखेरि त्यसको विद्युतीय त्यो उसलाई चाहिँ एउटा सोलर सिस्टममा लान सकियो भने नागरिकलाई पैसा तिर्नको लागि चाहिँ त्यसले कम भार पर्ने हुँदा हामीले यो विषयमा पनि एउटा अध्ययन गर्न चाहिँ प्रदेश सरकारसँग माग गरिरहेको अवस्था छ। यसै गरी हामीले स्याउँदै लिफ्टिङ खानेपानी हुँदा 100 घरभन्दा दूरी घरधुरी भएको योजना सम्पन्न गरेर खानेपानी सुरुवात गरिसकेका छौँ र ग्याजटी लिफ्टिङमा अहिले चाहिँ सम्पन्न हुने योजना छ। र त्यसै गरी प्रदेश सरकारबाट म अस्ति हाम्रो कानुन सञ्चार तथा प्रदेश सभा मामिला मन्त्रीज्यू विद्युत थापासँग गएको थिएँ। हामीले चाहिँ लगभग 100 रोपनी जग्गा प्रदेश सरकारले प्रदेश स्तरीय आइटी पार्क निर्माण गर्ने भनेर हामीले जुन रत्नपुरारीको जग्गालाई हाम्रो जनजातिमा त्यही विद्यालयमा मर्ज भइसकेपछि त्यो विद्यालय त्यहाँ मर्ज भइसकेको हुनाले त्यो जग्गा चाहिँ नै कानुनी रूपमै अहिले चाहिँ आइटी पार्क निर्माण गर्ने भनेर चाहिँ त्यो अगाडि बढेको र त्यसको सर्वे भएर त्यो जग्गाको सीमाङ्कन भइसकेको अवस्था छ र यो जग्गाको लागि अहिले बाउन्डरी गर्ने भनेर बजेट छुट्टिएको छ।